नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। नेपाली राजनीतिमा फेरि कालो बादलहरू मडारिन थालेको छ। यस अर्थमा कि वर्तमान सरकारले हठातमा बिना सल्लाह जस्ता आरोपहरू लगाउँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कार्यकारी अध्यक्षले सरकारले ल्याएको अध्यादेश संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्कालै खारेज हुनुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ। त्यही अध्यादेशकै प्रकरणका कारण नेपाली कांग्रेसका सभापति प्रमुख विपक्षी दलका नेता पनि संवैधानिक परिषदको बैठकमा जानु भएन र संवैधानिक परिषदको अध्यादेश पछाडि अब अध्यक्ष भनेको प्रधानमन्त्री सहित 3 जनाले बहुमतबाट निर्णय गर्न सक्ने, बैठक बस्न सक्ने व्यवस्थाहरू गरिए पछाडि यहाँ शक्ति पृथकीकरणलाई समेत ध्यानमा दिएर त्यहाँ गरिएका व्यवस्थाहरूलाई वर्तमान सरकारले कुल्चिएको भनेर आरोप लागेको छ। अर्थात् सरकार अब अधिनायकवादतर्फ उन्मुख भयो, आरोप यसरी लगाइयो। सँगसँगै यहाँ राष्ट्रपतिको भूमिकालाई पनि प्रश्न उठाइएको छ। राष्ट्रपतिको भूमिका पक्षपातपूर्ण भयो भनिएको छ, एकपक्षीय भयो भनिएको छ। अभिभावकत्व लिनुपर्ने थियो, राष्ट्रपतिले त्यो लिन सक्नु भएन भनेर यसरी व्याख्या टिप्पणी गरिरहेका छन् र बजारमा, राजनीतिक बजारमा यसरी चर्चा सुरु भएको छ। अब संसदको अधिवेशन बस्नै पर्छ यो पुसको 18 भित्र र त्यो बैठक सुरु भइसके पछाडि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव र राष्ट्रपतिलाई महाभियोगसम्मका प्रस्तावहरूका विषय चर्चा सुरु भएका छन्, त्यो पनि सत्तारूढ दलभित्रैबाट। यसको अर्थ अब हामी कहाँ जाँदैछौँ? यो बीचमा अब संविधान नै डिरेल हुने अवस्थामा यो मुलुक पुग्दैछ। राष्ट्रपतिको भूमिका किन विवादास्पद रह्यो? राष्ट्रपतिले राजनीति गरिराख्नु भएको छ या राष्ट्रपतिलाई राजनीति गरिराखिएको अवस्था छ? यावत विषय जोड्दै आज हामी राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। पृष्ठभूमि मैले बताएँ, अब यो तपाईँ राष्ट्रपतिको राजनीतिक सल्लाहकार हुनुहुन्छ, देशको राजनीतिको विषयमा कुनै न कुनै सङ्केत पूर्वानुमान त पक्का गर्न सक्नुहुन्छ। हामी कहाँ जाँदैछौँ, के सङ्केत देख्दै हुनुहुन्छ तपाईँ? त्यहाँबाट सुरु गरौँ त किम्बा। एउटा कुरा भुलाउनु भयो, धन्यवाद चाहिँ यहाँलाई हार्दिक धन्यवाद दिन्छु। म राष्ट्रपतिजीको सल्लाहकार छु, सम्माननीय राष्ट्रपतिजीको। तर मैले यहाँ आएर एउटा राजनीतिक शास्त्रको विद्यार्थी र संविधान सभामा बसेको हुनाले म त्यो अनुसार जान्छु। मलाई एउटा निवेदन के गरौँ भने राष्ट्रपतिजीको बारेमा सोध्नु सुगरा गरौँला, तर मैले जे जति भन्छु मैले एउटा राजनीतिक शास्त्रको विद्यार्थी र संविधान सभाका सदस्य भएको नाताले यो संविधान अनुसार चाहिँ म कुराहरू गर्छु। ठिक छ। त्यसकारण चाहिँ यससँग जोड्नु भनेको यसैसँग जोडौँ भने म गर्छु। दोस्रो कुरा के यहाँ राख्नु भएको छ, के प्रश्न के आयो? हो, यो राजनीतिक हाम्रो सङ्केत तपाईँ के देख्नुहुन्छ? यो कन्स्टिट्युसन अनुसार चाहिँ सरकार गठन भएका हुन्। यो कन्स्टिट्युसनले काङ्ग्रेसले पनि, राजपाले पनि, कम्युनिस्टले पनि यो मानेका हुन्। यहाँसम्म कि राप्रपा पनि मानेर नै यो संविधान अन्तर्गत उहाँ मन्त्रीमण्डलमा आउनु भएको हो। र यो एउटा डेमोक्रेटिक सिस्टममा चाहिँ के छ भने कुनै पनि पोलिटिकल पार्टीहरूले जान सकिएन। जस्तो उदाहरणको लागि भनौँ न, अहिले केपी ओली प्राइम मिनिस्टर हुनुभएको छ भने अहिले यहाँले सोध्नु भएको कुरा सबभन्दा राम्रो कन्स्टिट्युसन काउन्सिलको कुरा हो। कन्स्टिट्युसन काउन्सिलमा एउटा कुरा म के निवेदन गर्न खोजेँ भने त्यो चाहिँ नियुक्ति गर्ने सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्रीको हुन्छ र प्रधानमन्त्रीले प्रस्ताव पेश गर्ने हो कन्स्टिट्युसन काउन्सिल संवैधानिक परिषदमा। र म इस्यु वाइज गरेन, यहाँलाई मैले अनुरोध गरेँ, म इस्यु वाइज त कृपया आउँछु नै। तपाईँ एउटा राजनीति शास्त्री, संविधान सभाको सदस्य पनि भइसकेको व्यक्ति, राष्ट्रपतिको तपाईँ सल्लाहकार नै हुनुहुन्छ। आम मान्छे जो भुइँ मान्छे भनिन्छ नि हामी, उसले बुझ्ने राजनीतिक पूर्व सङ्केत र तपाईँले बुझ्ने अलिक उपल्लो तहको बिल्कुल फरक छ, सूचनाहरू बिल्कुल फरक छन्। हाम्रो राजनीतिक बादल चाहिँ कालो बादल मडारिन थालो भनिँदैछ, सङ्केत त्यति राम्रो छैन भनिएको छ। तपाईँ के सङ्केत देख्नुहुन्छ? यता तपाईँ एउटा राजनीतिक शास्त्रीको हिसाबले म त्यही विश्लेषण गर्दै थिएँ। जे होस् चाहिँ के छ भने यस्तो सुरुदेखि चलिरहेको हो। 2007 सालदेखि 15 साल पनि चल्यो, 2047देखि चाहिँ 56 सालसम्म पनि देखिएकै हो, 15 देखि 30 देखि चलेकै हो।
त्यसकारण के हो भने हाम्रो यो पोलिटिकल कल्चर पनि यस्तै हो। संविधान पनि चलिरहन्छन्, सरकार पनि चलिरहेको हुन्छन्, विरोध पनि भइरहेको हुन्छन् सडकमा। 6 दिन गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभएको थियो, 6-7 दिन कति भएको थिएन, विरोध सुरु भएकै हो होइन। यहाँ पनि केपी ओली प्राइम मिनिस्टर भएको 1 महिना पनि भएको थिएन, विरोध सुरु भएकै हो। त्यसकारण के हो भने यस्ता विरोधहरू चाहिँ हाम्रो पोलिटिकल कल्चरमा सधैँ देखिरहेका हुन्छन्। तर संविधान पनि चाहिँ चलेकै हुन्छन्, डेमोक्रेसी पनि चलेको छ। डेमोक्रेसी जाँदैन, जति गरे पनि यो कन्स्टिट्युसन र यो लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, यो चाहिँ रहिरहन्छन्। व्यक्ति जाने व्यक्ति आउने भनेको यो कुनै ठुलो कुरा होइन, यो गौण कुरा हो। व्यक्ति जान सक्ने सङ्केत चाहिँ हो यो पूर्वानुमान होइन। व्यक्ति पार्लियामेन्ट्री सिस्टममा कस्तो हुन्छ भने प्रधानमन्त्री अथवा मन्त्री कुनै बेला पनि जान सक्छ, जहाँ पनि जान सक्छ। मार्गरेट थ्याचर त्यत्रो चाहिँ फकल्यान्ड काण्डमा त्यति ल्याएको 402, 600मा 402 अहिलेसम्म कसैले ल्याएको थिएन। तर उनले के भयो भने आफ्नो अवधि हुँदा पनि उहाँले आफै राजीनामा दिनुभयो र छोड्नुभयो। उहाँ जान सक्ने त पार्लियामेन्ट्री सिस्टममा कोही जहिले पनि हुन्छ। शेरबहादुरजी सोचेकै थिएन कि म जान्छु भनेर, विश्वासको मत लिनुभयो। 2 जना उहाँको आफ्नै पार्टीका सदस्यले चाहिँ अनुपस्थिति भयो, विश्वास मत पुगेन, उहाँ राजीनामा दिनुभयो होइन। गिरिजाबाबुले चाहिँ के छ भने 3 वर्ष पनि पुगेका थिएन, उहाँको आफ्नै चाहिँ के छ भने काङ्ग्रेसका सदस्यहरू 36 जनाले के अरे ऊ गरेन, प्रोग्राम र पोलिसीमा 74मा आयो, उहाँले राजीनामा पनि दिनुभयो, संसद विघटन पनि गर्नुभयो। त्यसकारण के अरे माधव कुमार नेपालले जुन बेला प्राइम मिनिस्टर हुनुभयो आफ्नै पार्टीको कारणले उहाँले राजीनामा दिनुभयो। आफ्नै पार्टीले उहाँको अध्यक्षले चाहिँ पुरै भन्नुभयो यो भ्रष्ट सरकारले यो पार्टीले केही सहयोग गर्दैन भनेर। यही अहिलेको चाहिँ माओवादीले के भन्नुभयो भने रिमोट कन्ट्रोलबाट र ढोकाबाट होइन झालबाट छिरेको चाहिँ यो गभर्मेन्टलाई कुनै पनि हालतमा के अरे लेजिटिमेसी दिँदैन। यसको मतलब के हो भने पद एउटा हुन्छन् प्रधानमन्त्री, दावेदार 10वटा हुन्छ। अब एउटा कुरा के हो भने 9 जना चाहिँ उसको विरोधमा हुन्छ। 1 जना प्रधानमन्त्री बन्छन्, 9 जना लाग्यो। भोलि जो आओस्, चाहे कोही आओस्, चाहिँ फेरि 9 जना मिलेर उहाँलाई हटाउने चाहिँ षड्यन्त्र भोलिदेखि नै सुरु हुन्छ। त्यसकारण यो कल्चरलाई हामीले कसरी गर्ने हो। अब मैले यहाँलाई तत्काल एउटा खण्ड चाहिँ तपाईँ अलिकति आइसोलेट गर्न चाहे। तपाईँ राष्ट्रपतिको सल्लाहकार नभएर एउटा राजनीतिक शास्त्रीको हिसाबले, म त्यतातिर मात्रै एकछिन कुरा डाइभर्ट गर्छु है। अब राजनीतिक शास्त्रीको हिसाबले यो कम्युनिस्ट पार्टी सत्तारूढ नेकपाभित्र यो जे गतिविधि देखिरहेछ नि, यसको सङ्केत चाहिँ के त त्यसो भए? यो पार्टीभित्र जुन भइरहेछन्, यो 9 महिने पहिलाचोटि विश्वमा चाहिँ आयो 9 महिने सरकार, अल्पमत भए पनि उहाँले लेजिटिमेट भएर चुनाव जितेर आयो। 9 महिनामा 6 महिना पनि बित्या छैन, त्यहीँबाट सुरु भयो। सानाजी र झलनाजीको अहिले पनि हेरौँ, धेरै उहाँले सुरु गरिसक्नु भएको थियो। त्यसपछि चाहिँ मैले चाहिँ दोस्रो सरकार चाहिँ प्रचण्डजी बनाउनु भयो। प्रचण्डजीले पनि राजीनामा 6-9 महिनामा दिनु पर्यो। कसैले भन्छन् आफ्नै, कसैले के भन्छन्, जे होस् उहाँले दिनुभयो। त्यसपछि चाहिँ माधव नेपालजी चाहिँ आफ्नै पार्टीको चाहिँ के छ भने सहयोग नभएर यो सरकार भ्रष्टभन्दा भ्रष्ट चाहिँ उपमा दिएर उहाँ छोड्नुभयो। अनि त्यसपछि झलनाजी आउनुभयो। झलनाजी त 3-4 महिना पनि चलाउन सक्नु भएन, पार्टीले उहाँलाई चाहिँ सबैजना विरोध गर्यो। माधव नेपाल आयो भने झलनाजीले विरोध गर्नुभयो, प्रचण्ड त सुरुदेखि विरोध गर्नुभयो। यहाँ ट्रेन्ड्स हेरौँ न। अनि माधवजीलाई चाहिँ के छ भने केपी ओलीले समर्थन गरेका थियो। अब त्यसपछि झलनाजी आउनुभयो। झलनाजीलाई त के अरे माधवजी र केपीजी दुवैजना विरोध गर्नुभयो, सबै विरोध गरेर उहाँलाई चाहिँ तह लगाइयो। त्यसपछि बाबुरामजी आउनुभयो, यहाँले हेर्नुभयो होला, बाबुरामजीले आफ्नै पार्टीमा लगाए। यो ट्रेन्ड चाहिँ के छ भने आफ्नै पार्टी, बाहिरको पार्टी त हुने नै भयो, अपोजिसनले त गर्ने नै भयो, आफ्नै पार्टीले चाहिँ सबै सरकारहरू गएको हुनाले यो ट्रेन्ड चाहिँ अहिलेसम्म चलिरहेछ। अहिले पनि हेर्नुभयो भने केपी ओलीलाई अपोजिसनबाट थ्रेट भन्दा पनि आफ्नै पार्टीबाट थ्रेट भएको छ। र त्यो थ्रेट पनि कस्तो हो भने विधान, कम्युनिस्ट पार्टीको विधान र संविधान भन्दा पनि बाहिर छ। जस्तो उहाँले राजीनामा माग्ने, पार्टीले राजीनामा माग्ने त माग्न, तर उहाँले त दिने होइन नि। उहाँ त संविधान अनुसार प्राइम मिनिस्टर भएको हो। संसदको चाहिँ के छ भने उहाँले चाहिँ संसदको चाहिँ के छ भने अविश्वासको प्रस्तावलाई पार्टी संसदीय दलको नेताबाट हटाएर चाहिँ गरी प्राइम मिनिस्टर हटाइदिए भइहाल्यो नि। संविधान पनि रक्षा हुन्छ,
प्रधानमन्त्री पनि हटिन्छन्, प्रक्रिया पनि पुरा हुन्छन्, यो संविधानलाई चाहिँ लेजिटिमेसी पनि हुन्छ। तर एउटा विषय नि, अब यो कम्युनिस्टको तपाईँले नेपालको ट्रेन्ड अलिकति बताउनु भयो, संसारकै ट्रेन्ड हेर्ने भने यो कल्चर लगभग त्यस्तै देखिन्छ। जतिसुकै शक्तिशाली भए पनि आफ्नै पार्टीभित्रको षड्यन्त्र शक्ति आर्जनका लागि भएका एकअर्काका दाउपेच। तर हामी चाहिँ नेपाल चाहिँ अलिक त्यो संसारभन्दा फरक हौँ, अन्त चाहिँ रक्षात्मक प्रतीकात्मक भइरहेको बेला हामीलाई जनताले त यसरी मत दिए, हामी चाहिँ एग्रेसिभ हुने अवस्थामा पुग्यौँ, हामीलाई त्यो हिसाबले मत दिए। संसारको कम्युनिस्टभन्दा हामी फरक हौँ उनीहरू भन्थे। कल्चर र ट्रेन्डले मात्र फरक देखिएन फेरि। होइन, कल्चर र ट्रेन्डमा चाहिँ कस्तो भयो भने नेताहरू यही हुन्, तर जनताले जस्तो गर्नु ख्रुसेभलाई चाहिँ क्रिमियामा गएर बन्द गरेर गरेकै हो, स्टालिनले के कुराहरू आएको किताबमा पढेकै हो, होइन, यहाँ के अरे त्यो चाइनामा पनि हामीले पढेकै हो, चाउचास्कीको पढेकै हो, होइन। त्यो भएको हुनाले के छ भने यो ट्रेन्ड चाहिँ नेपालमा इन्डियामा भन्नुहुन्छ भने हिन्दुस्तानमा ज्योति बसुलाई प्राइम मिनिस्टर बनाउने अपोजिसन सबैले चाहिँ उहाँलाई दिइसक्यो, उहाँ त राम्रो मान्छे हो, तर उहाँले आफ्नै पार्टीले उहाँलाई दिएन। त्यो एउटा चाहिँ ट्रेन्ड चाहिँ देखियो। तर नेपालमा कस्तो छ भने जनताले पनि मत दिएको हो कम्युनिस्ट पार्टीलाई, र संसदले पनि बनाइएको हो, पार्टीले बनाइएको बनिसकेपछि चाहिँ यो सबै समकक्षी पनि भए, सबैजना दावेदार भएको हुनाले यो ट्रेन्ड चाहिँ के हो भने व्यक्तिगत स्वार्थमा बढी भयो। अहिले देखिएको अहिले त व्यक्तिगतै हो। अहिलेको कुनै संवैधानिक चाहिँ समस्या देखिएन, पार्टीको समस्या देखिएन, विधान पनि मैले ल्याएर पढेकै हो, तर योभन्दा बढी चाहिँ के हो भने व्यक्तिगत आकांक्षा बढी भएको हुनाले यस्तो समस्या देखियो। तर त्यो विधानमा कुनै निर्णय सहमतिबाट हुन नसके बहुमती प्रक्रियाबाट गर्ने भनेर त। तर एउटा कुरा छ नि हजुरको, मैले एउटा सबभन्दा पहिले यो विधानमा कस्तो छ भने सबभन्दा पहिला संसद के अरे पार्टीमा कुनै चाहिँ प्रस्ताव पेश गर्नु पर्यो भने त्यो प्रस्ताव के गर्नुपर्छ भने दुईटा अध्यक्षको सहमति हुनु पर्यो। एजेन्डामा सहमति भएपछि चाहिँ महासचिवले प्रस्ताव पेश गर्नु, प्रक्रिया यही हो, छिर्ने प्रक्रिया। तर अहिले 19 पेजको जुन चाहिँ प्रचण्डजीले दिनुभएको छ अहिले चाहिँ सचिवालयमा र पार्टीमा र थाई, त्यो चाहिँ दुईटै पार्टीको अध्यक्ष के अरे सहमतिबाट प्रधान महासचिवले पेश गरेको हो। त्यो संविधानमा पहिले नै विधानमा उल्लङ्घन हो। दोस्रो कुरा यहाँलाई निवेदन गरौँ, के अरे त्यो पोलिटिकल डकुमेन्ट हो कि यो त महेन्द्रले बिपीलाई लगाउनुभन्दा पनि ठुलो चाहिँ अभियोग लागेको हो। यदि त्यो लेजिटिमेसी त्यो प्रुफ भयो भने त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, किन राजीनामा दुईटै पदबाट उहाँलाई दिनुपर्छ, त्यत्रो ठुलो अभियोग लागेको होइन। त्यसकारण त्यो अभियोग एउटा त ल्याउने नहुने, त्यसमा सबै चाहिँ नेताहरूको सही गर्नुभएको छ, विधानको उल्लङ्घन त त्यहीँबाट सुरु भयो होइन। अनि त्यो उल्लङ्घन गर्ने आफै चाहिँ अरूलाई दोष लगाउने भनेको कहाँसम्म यो लेजिटिमेसी छ हेरौँ न। चाहिँ समस्या त्यहाँ व्यक्तिगत स्वार्थ टक्रावबाटै देखियो नि त। ओके, अब अघि मैले सुरुमा सोधेको प्रश्नमा एकपटक फेरि फर्केँ, मैले सम्झाएँ। सङ्केत के देख्दै हुनुहुन्छ भन्दा तपाईँले भन्नुभयो यो व्यवस्थामा प्रधानमन्त्री मन्त्री जान सक्छ, व्यवस्था रहिरहन्छ भन्नुभयो होइन। तर अहिले त व्यवस्थामाथिका प्रश्न पनि सुरु भयो नि। यो पछिल्लो समय सरकारले गरेको काम मानौँ, मङ्गलबार नै संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो, त्यो 2 पटकसम्म बैठक बस्ने प्रयासका बावजुद बैठक बस्न असफल भए पछाडि अध्यादेश ल्याइयो। अध्यादेश ल्याएको विदिन मिनेटमा राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण भयो, जारी भयो, र यही प्रक्रियाका कारण अब यहाँ तपाईँले प्रधानमन्त्री र मन्त्रीको कुरा त गर्नुभयो, भनि नै यसरी थालियो राष्ट्रपतिको पनि पद जान सक्छ, यो खालको व्याख्या सुरु भयो भनेको कतै न कतै पोलिटिकल भ्याकुम होला कि जस्तो खालका सङ्केतहरू यसरी सुरु भएको छन्। एउटा कुरा के हो भने कन्स्टिट्युसनल चाहिँ कि हेड अफ द स्टेट भनेको सम्मानित पद हुन्छ। उहाँ जुन पनि जे पनि कार्य गर्ने हो भने मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अथवा राजाले जसले पनि गर्छ। यहाँसम्म कि व्यक्तिगत कुराहरू पनि म निवेदन गर्न चाहन्छु, व्यक्तिगत कुराहरू यदि कुनै कुरा आयो भने प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा जानुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, एडवर्ड 8 चाहिँ राजा थिए त्यहाँ ब्रिटेनका,
त्यो उहाँले एउटा सिम्सन नामको केटीसँग उहाँको एफेयर चल्यो। त्यो दुईटा श्रीमान पहिले छोडिसकेको, एउटा छोरीको आमा पनि। उहाँले के गर्नुभयो भने हाउसमा प्रश्न उठायो। हाम्रो चाहिँ के छ भने राज संस्थाको गरिमामाथि प्रश्न उठ्यो। त्यसकारण राजाले यो गर्नु हुँदैन थियो भने बाल्डविनले के भन्यो भने यो चाहिँ के हो भने मलाई थाहा भएन, म राजासँग सोध्छु अनि तपाईँलाई भन्छु। राजासँग सोध्यो, राजा भने हो मेरो सिम्सनसँग एफेयर हो, म बिहा गर्छु। त्यसो भए तपाईँले गर्न सक्नुहुन्न, किनकि व्यक्तिगत कुरा पनि हाम्रो चाहिँ परम्परासँग हाम्रो रीतिरिवाजसँग जोडिएको छ। तपाईँ हेड अफ द स्टेट हो, तपाईँले मन्त्री परिषद र पार्लियामेन्टको भित्र हो। अनि उहाँले के गर्नुभयो भने म राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। मैले भन्दाखेरि के हो भने जस्तो उदाहरणको लागि भनौँ न, नेहरूले इन्डियामा उहाँले कुनै पनि नियुक्तिहरू गरेर के गर्दाखेरि राष्ट्रपतिले चाहिँ त्यो गर्नै हुन्थ्यो। त्यो बेला पनि उठ्थ्यो चाहिँ यो तपाईँले राजदूतको नियुक्तिहरू गर्नुभयो, मन्त्री परिषदको पनि सिफारिस भएन, नेहरूको तपाईँले के गर्नु? अनि उहाँले के भन्नु, तपाईँले भने ठिकै हो। वास्तवमा मलाई पनि भन्नुहुन्छ भने नियममा के हो भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने हो। तर मैले त अखबारमा पढ्छु कि फलानु फलानु नियुक्ति भएको हो भने कलकत्ता विश्वविद्यालयमा उहाँले भन्नुभयो। अनि उहाँले कहनु मेरो त राष्ट्रपतिको अधिकार सही गर्ने हो, मन्त्री परिषदले ल्याउने हो, मेरो अरू कुनै अधिकार छैन। तर मोरली के हो भने मसँग चाहिँ यो विज्ञप्ति जारी हुनुपर्ने थियो। अनि उहाँले हच्किनुभयो। त्यसकारण मैले एउटा उदाहरण के दिएँ भने स्केबियन कन्ट्रीमा पनि हामीले उदाहरण दिने स्केबियन कन्ट्रीको के अरे राष्ट्रपतिको हेड अफ द स्टेटको अनि कुरा खोज्ने हामी एक्टिभको। अनि उहाँले यदि पास गर्नु भएन भने सम्माननीय राष्ट्रपतिजीले मन्त्री परिषदले दिएको विधेयकलाई उहाँले पास गर्नु भएन भने यतातिर मन्त्री परिषदले मन्त्रीले उहाँको मान्छेले राष्ट्रपति चाहिँ सम्माननीय सक्रिय हुनुभयो, उहाँ मन्त्री परिषदको चाहिँ सिफारिसलाई संविधान अनुसार गर्नु भएन भने यता पनि कुरा उठ्ने, उहाँले गर्नुभयो भने यताबाट कुरा उठ्ने। अब गर्ने त संविधानै हो। यहाँ संविधानको 114मा हेरौँ र यो संविधानमा हेरौँ, मन्त्री परिषदको सल्लाह अनुसार प्रधानमन्त्रीको सल्लाह अनुसार एउटा त मन्त्री परिषदको सल्लाह पार्लियामेन्ट्रीमा प्रधानमन्त्री चाहिँ ठुलो हुन्छ। प्रधानमन्त्री जस्तो हिजो पनि मैले कान्तिपुरमा देखेँ, नामै भनौँ न के फरक पर्छ र अर्थमन्त्री के ऊर्जा मन्त्री वर्षमान पुनले उहाँले असहमति देखाउनुभयो तर राजीनामा दिनु भएन। असहमति थियो। ईश्वर पोखरेलले बाबुरामको चाहिँ मन्त्रीमण्डलमा हुँदाखेरि उहाँले राजीनामा दिएर चाहिँ असहमति देखाउनु भएको छ। खोइ उहाँले असहमति देखाए, टिभीमा असहमति देखाएको, प्रधानमन्त्रीसँग असहमति भएर उहाँ बस्नु सक्नुहुन्न, बस्नु पनि हुँदैन, उहाँले मोरल पनि मिल्दैन, कन्स्टिट्युसन पनि मिल्दैन, राजीनामा दिनुपर्छ। उहाँ राजीनामा पनि नदिने, अनि अहिले सभामुखको कुरा पनि हजुरलाई भनौँला, राजीनामा पनि नदिने अनि विरोध पनि गर्ने मिल्छ। प्रधानमन्त्री मन्त्रीमण्डल पार्लियामेन्ट्री सिस्टममा मन्त्री चाहिँ पूर्ण रूपले प्रधानमन्त्रीप्रति उत्तरदायित्वै हुनुपर्छ। जुनियर मिनिस्टर जन मेजरसँग सिनियर मिनिस्टर थियो तर उसँग चाहिँ उत्तरदायित्व थियो, त्यो पनि होइन। मनमोहन सिंह आफै प्रणब मुखर्जी अर्थमन्त्री हुँदाखेरि मनमोहन सिंहलाई गभर्नर बनाएको हो, आफै नियुक्ति दिएको, तर ऊ प्रधानमन्त्री भएपछि उहाँ अर्थमन्त्री बन्नुभयो। अनि जुनियर हुँदा पनि उहाँप्रति लोयल हुनुभयो, किन भनेको प्रधानमन्त्री हो। त्यति होइन, रविन्द्रनाथ शर्मा चाहिँ के थियो भने क्याबिनेट मन्त्री थियो र मरिचमान सिंह चाहिँ त्यसको सहायक मन्त्री, भूमि सुधारकी के थियो। पछि मरिचमान प्रधानमन्त्री हुनुभयो, उहाँ चाहिँ उहाँको मन्त्रीमण्डलमा जानुभयो। अनि उहाँले के भन्नुभयो भने उहाँको मन्त्रीमण्डलमा काम गर्नु भनेको यो तपाईँ इथिक्स र रेस्पोन्सिबिलिटीको कुरा गर्नु। त्यसकारण के हो भने उहाँले वर्षमान पुञ्जीले जुन टिभीमा भन्नुभएको हो त्यो उहाँले कुन बेला भन्नुपर्छ, जस्तो ईश्वर पोखरेलले भन्नुभयो यदि उहाँले राजीनामा दिइसकेको थियो भने त्यो भन्न मिल्छ। असहमति भयो त्यसकारण राजीनामा दिए म रहेन, किनकि फेरि राजीनामा पनि नदिनु, असहयोग पनि गर्नु, त्यही टिममा रहनु भनेको टिममा पनि रहनु, यो कुन प्रकारको पार्लियामेन्ट्री र डेमोक्रेसी हो? कमसेकम ईश्वर पोखरेलले त चाहिँ दिएको थियो नि बाबुरामजीको, मैले राजीनामा दिएँ, मेरो विमति मिलेन। 7 दिन कि 8 दिन पनि भएको थिएन, उहाँहरू त 3 वर्ष बस्नु भएको छ। त्यसकारण के हो भने पार्लियामेन्ट्री सिस्टमको नर्म्स अनुसार अर्थात् हाम्रो संवैधानिक व्यवस्था अनुसार चल्यो। दोस्रो कुरा, मन्त्री परिषदको सिफारिसलाई राष्ट्रपतिले स्वीकार गर्नुको विकल्प छैन, त्यसलाई कुनै विकल्पै छैन। हाम्रामा नजिर विगत जस्तो उदाहरणको लागि भन्नु हजुरको, ओके, शेरबहादुर ज्यूले आज उहाँले भन्दै हुनुहुन्छ राति 10 बजे गएर चाहिँ राजा ज्ञानेन्द्र कहाँ चाहिँ हाउस विघटन गर्नुभयो
र राजा 10 बजे राति चाहिँ के छ भने घोषणा गरिदिनु। राति 10 बजे चाहिँ अफिस त 10 देखि 5 हो नि हैन। उहाँले राति आज उहाँले बिर्सनुहुन्छ। त्यो बेला राजाले धेरै मान्छेले राजा एक्टिभ हुन थाल्यो भने आखिर हुनु पनि भयो। त्यो मैले भने होइन हजुरको। जब गिरिजाबाबुले चाहिँ के छ भने गिरिजाबाबु चाहिँ आफै ढङ्गले चलाउँदाखेरि सबै नेताहरू ठुल्ठुला नेताहरू चाहे गणेश मानजी हो के अरे भट्टराईजी हो सबैजना गएर चाहिँ के छ भने राजा वीरेन्द्र कहाँ गएर यसलाई हटाउनु पर्यो। यो धेरै के छ भने डिक्टेटर हुनुभयो, मोनोपोली गर्न थाल्यो। यहाँले गयो। त्यसपछि चाहिँ राजाले एकचोटि मदन भण्डारीसँग भेट गर्नुभयो। अनि भेटमा आउँदाखेरि उहाँले सोध्नु भएको छ के हो यो राजा यो गिरिजाबाबु त साह्रै जिद्दी हुनुहुन्छ, साफै अडिग हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ त अपोजिसनमा हुनुहुन्छ होइन। हामी चाहिँ के गर्छु पहिला संसदमा कुरा उठाउँछु, संसदमा विरोध गर्छु, संसदमा उहाँले मान्नु भएन भने सडकमा चाहिँ शान्तिपूर्ण जुलुस गर्छु। द्याट इज द मिनिङ अफ द डेमोक्रेसी। अहिले जुन कुराहरू चाहिँ आफै गरेपछि ठिक, अरूले गरेपछि बेठिक यो लेजिटिमेसी मिल्छ। ओके, तर यहाँ प्रश्न के उठ्यो भने अब हजुरले विगतका उदाहरणहरू दिनुभयो। हामी कहाँ वर्तमान राष्ट्रपतिकै पालामा अब राष्ट्रपतिको यो कार्यकारी राष्ट्रपति हामी कहाँ होइन आलङ्कारिक हो। मन्त्री परिषदले सिफारिस गरेको व्यवस्थालाई उहाँले प्रमाणीकरण गरिदिनु पर्यो। त्यही हो व्यवस्था। धारा 114ले त्यही भन्छ। तर विगतमा यो सरकार फागुन 2074 को 3 गठन हुनुभन्दा अगाडि अर्थात् केयरटेकर गभर्मेन्ट जब भएको थियो शेरबहादुर देउवाको पालामा उसले गरेका सिफारिस राष्ट्रपतिले कार्यान्वयन गरिदिनु भएन भनेर प्रश्न त्यहाँ उठ्यो। किनकि राष्ट्रिय सभाका लागि सिफारिस गरिएका राष्ट्रपतिबाट मनोनित हुने व्यक्तिहरूलाई उहाँले त्यत्तिकै पेन्डिङ राखिदिनु भयो, त्यो कार्यान्वयन भएन। एउटा त्यो कुरो उठाइयो, एउटा नजिर यहीँ होइन। त्यहाँ मानिसले पक्षपातपूर्ण रूपमा यसरी प्रश्न उठाएछन् नि त। यो अब तपाईँले प्रश्न पारिदिँदा त यो सबैभन्दा राम्रो विषय भयो। दोस्रो उदाहरण के दिन्छ भने प्रचण्ड बहुमतका साथ पहिलो पटक तत्कालीन माओवादीको सरकार बनाउँदै गर्दा कटवाल प्रकरण, प्रधान सेनापति प्रकरण भन्ने बडो चर्चाको विषय छ। यदि त्यो त्यति बेला प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले त्यसलाई नरोकेको भए यो देश विकासको चरम अवस्थामा पनि पुग्थ्यो भन्ने एक खालको तर्क पनि छ। त्यसलाई नरोकेको भए प्रचण्ड स्टालिनको लाइनमा जान्थे भन्ने खालको अर्को खालको एउटा त्यो खालको पर्सपेक्सन पनि छ है। यो अर्थात् राष्ट्रपतिले चाहँदाखेरि कतिपय विषयमा चाहिँ गाम्भीर्यता उहाँ संविधानको संरक्षक, कानुनको संरक्षक पनि भएको हिसाबले, अभिभावक देशको पनि भएको हिसाबले पक्षधरता देखाउनुहुन्न। कतिपय विषयमा कानुनविदहरूसँग उहाँले परामर्श लिन सक्नुहुन्छ। कुलिङ पिरियड हुन्छ कुनै पनि चिजको, त्यसलाई राख्नु पर्यो नि त। विगतका नजिर यी छन् भनेर कतिपय संविधानविदले यो बेला प्रश्न उठाइरहेछन्। यो के हो? हजुर, बडा राम्रो प्रश्न सोध्नु भयो। दुईटैको जवाब म राम्रोसँग दिन्छु। एउटा कुरा त के हो भने शेरबहादुरजीले चुनाव गर्नुभयो। चुनावमा उहाँ चाहिँ नेपाली कांग्रेस बहुमतमा आएन। नआइसकेपछि उहाँले मोरली र कन्स्टिट्युसनली दुईटै कुराले, पार्लियामेन्ट्रीको सिस्टमको कुराले पनि उहाँ चाहिँ केयरटेक हुनुभयो, काम चलाउ सरकार हुनुभयो। नम्बर 1। नम्बर 2 चाहिँ के गर्नुभयो उहाँले, त्यो मिल्दैन। उहाँले नियुक्ति गर्न कुनै पनि हालतमा मिल्दैन। पहिला उहाँले नियुक्ति के गरिदिनु भयो भने 7 जना प्रदेश प्रमुखको नियुक्ति गरिदिनु। हारेको प्रधानमन्त्री त्यसले त लेजिटिमेट पायो नि पछि। त्यही बेला पनि यो कुराहरू चाहिँ उहाँले गर्न इथिक्स र मोरल भएन भने तपाईँले जे गरे पनि हुन्छ, किनकि कसैले गर्दैन। अनि उहाँले चाहिँ यो गर्नु गर्दाखेरि धेरै कुराहरू उठ्यो। अब सम्मानीय राष्ट्रपतिले गर्ने कि नगर्ने। अब उहाँ पनि के गर्नुभयो, मैले गरिनँ भने म त एउटा पार्टीबाट आएको हुँ, यहाँ धेरै कुराहरू उठ्छन्, अरू पनि आयो भने उहाँले गर्नु। त्यसपछि अर्को चाहिँ उहाँले बलधकेल के गरिदिनु भयो भने 3 जना चाहिँ राष्ट्रिय सभाको नियुक्ति गर्नु। कुनै पनि हालतमा हारेको पार्टी, हारेको प्रधानमन्त्री उहाँ त्यही दिनदेखि केयरटेकर हुनुभयो। त्यही दिनदेखि उहाँले गर्न मिल्दैन। के भयो भने यसभन्दा त कमसेकम पञ्चायतमा चाहिँ मोरलहरू देखाएको, म त्यो पनि भनौँला, उहाँले गर्नु हुँदैन थियो। र राष्ट्रपति महोदयले के गर्नुभयो भने तपाईँ चाहिँ अब नयाँ सरकार गठन हुन्छन्, नयाँ सरकारले गर्ने कुरा हो। किनकि एउटा त्यति हुँदाहुँदै पनि 7 प्रदेशका प्रदेश प्रमुख नियुक्त गरिसके पछाडिको त्यो प्रकरण थियो।
त्यो त हुँदै जाने भनेको त्यो कुरा चाहिँ के हो भने हाम्रो यही कुरा हो कि अर्थात् राष्ट्रपतिले सन्तुलन कायम गर्नका लागि 7 प्रदेशका प्रमुखलाई गरिदिनु भयो, त्यसलाई प्रमाणित गरिदिनु भयो। तर अब सबै कुरालाई ध्यानमा दिएका कारण उहाँले केयरटेकर गभर्मेन्टले गरेको एपोइन्टमेन्टलाई स्वीकार गर्नु भयो। जस्तो चरण सिंहले पनि उहाँ केयरटेकर गभर्मेन्ट हुनुभयो, उहाँले जस्ट हाउसमा समर्थन पाउनु भएन। उहाँले चाहिँ के गर्नुभयो भने उहाँलाई पनि नियुक्ति गर्न खोजेको थियो। नीलम सञ्जीवा रेड्डी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले गएर भेट्नुभयो, होइन तपाईँ केयरटेकर हुनुहुन्छ, तपाईँले नगर्नुहोस् भनेर उहाँले गर्नु भएन। उनीहरूमा एउटा इथिक्स छ, त्यो चाहिँ गर्दैन। हजुर, चन्द्रशेखरले पनि बहुमत पाउनु भएन, चन्द्रशेखरलाई हाउसलाई डिजल्भ गर्नुहोस् भनेर, होइन म अहिले गर्दिनँ भनेर पछि उहाँले डिजल्भ गर्नुभयो। 22 जनामा चाहिँ भयो, 22 जना, 543 मा उहाँको त 22 जना मात्रै थिएन। तर उहाँले कुनै पनि चाहिँ के छ भने नियुक्तिहरू चाहिँ के गर्नुभयो भने इभेन चुनाव घोषणा गरिसकेपछि चाहिँ उहाँले नियुक्ति गर्न मिल्दैन। जुन दिन उहाँले चुनाव घोषणा गर्नुभयो संविधान अनुसार विधान अनुसार मिल्दैन। तर उहाँले सबै कुराहरू गर्नुभयो। यतातिर नहेर्ने अनि अर्कोतिर कहाँ छ भने आफ्नो कुराहरू चाहिँ गौन राख्ने अनि अर्कोतिर ठोक्ने भनेको यो मोरल मिलेन। तर एउटा निवेदन अर्को पनि राखौँला के सोध्नु होइन, विवेकको कुरा पुर्याउँदा त पहिलो पटक जति बेला प्रचण्डको नेतृत्वको गभर्मेन्ट बनिरहेको थियो त्यो पनि भनौँला। ओके, बताउनुहोस् त, त्यहाँ त राष्ट्रपतिले एक खालको भूमिका खेलिदिनु भयो। होइन, यस्तो भयो, प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, उहाँले रुकुम कटवालको कुरा गर्नु, उहाँले हटाउनु, संविधान अनुसार एकदम सही हो, प्रधानमन्त्रीको अधिकार हो उहाँले हटाउनु भनेको, हटाउनु पनि भयो। हटाएपछि के भयो भने राष्ट्रपतिले सही गर्नै पर्छ, राष्ट्रपतिले रोक्न कुनै पनि हालतमा मिल्दैन। यो मैले धेरै कुराहरू उठाएको, हुन त म पनि यादव, त्यो बेला तत्काल राष्ट्रपतिजी पनि यादव। अनि मैले किनभने म संविधानको चाहिँ एउटा राजनीति शास्त्रको विद्यार्थी भएको, संविधान पढेर भने हो, त्यो बेला मिल्दैन थियो। मैले धेरै ठाउँमा यो कुराहरूको कुरा उठाएँ। पछि चाहिँ के भयो भने एउटा सानो कुरा राखौँ, कमल थापाजी त्यो बेला चाहिँ अर्किडमा राख्नु, उहाँले के भन्नुभयो भने हामीले पनि यो कुराको विरोध किन गरेको भने यदि चाहिँ रुकुम कटवालको रिस्टोर भएको नभएको भए यो डेमोक्रेसी नै रहँदैन। त्यो अलग कुरा हो, त्यो अलग कुरा हो। होटल के अरे एभरेस्टमा बोल्दाखेरि सूर्य ढुङ्गेल म उहाँलाई दाइ जस्तो मान्छु, त्यो उहाँलाई लालबाबु तिमीसँग भेट्ने हो भने तिमी, होइन सर भेटौँ मैले, तर संविधान अनुसार त यो म कुनै पनि हातमा स्वीकार गर्दैन। संविधानमा प्रचण्डजीले रुकुम कटवालको हटाइएको त्यो चाहिँ वैधानिक रहेछ, राष्ट्रपतिले सही गर्न पनि खोज्नु भएको थियो, तर उहाँ सबै पार्टीको प्रेसरले गर्नु भएन। व्यवहारिकता डेमोक्रेसी टिक्ने नटिक्ने त्यो अलग कुरा हो, तर त्यो बेला पनि संवैधानिक चाहिँ भन्नुहुन्छ संविधानको उल्लङ्घन भएकै हो। म अहिले पनि भन्छु, म झुटो बोल्ने, कसैको पक्ष लिएर बोल्ने म कसैको बोल्दैन, म संविधानकै पक्ष लिने हो, संविधानकै नागरिकको हिसाबले बोल्छु। तर व्यवहारिक रूपमा चाहिँ उहाँहरूले जुन भन्नुभयो, उहाँले राष्ट्रपति तत्कालीन सम्मानीय राष्ट्रपति रामवरणजीले त सही गर्न खोज्नु भएको थियो, तर राष्ट्रपतिले व्यवहारिक पक्ष हेर्ने होइन त्यसो भए किन कसरी व्यवहारिक गर्ने? संविधानमा एउटा विषयको कहीँ पनि संविधानमा के छ भने चाहे त्यो धार्मिक कानुन हो, चाहे सामाजिक कानुन हो, चाहे हाम्रो रीतिरिवाज हो, चाहे पार्टीको विधान होस्, यो सबै चाहिँ संविधानबाट बाजियो भने संविधानको कानुन मूल कानुन हुन्छ, उहाँबाट सबै कानुन अमान्य हुन्छ भने यो त युनिभर्सल हो, युनिभर्सल हो। व्यवहारिक पक्ष हेरिन्न, व्यवहारिक पक्ष पनि हेर्नु हुँदैन। संविधानको अगाडि संविधान र कानुनको रक्षकको अभिभावक हो, व्यवहारिक पक्ष हेर्नु पर्थ्यो, कानुनविदहरूसँग संवाद गर्नु पर्थ्यो भनेर डाक्टर भीमार्जुन आचार्य जस्ता मूर्धन्य संविधानविदहरूले भनेको तपाईँले पक्का सुनिसक्नुभयो। सुने मैले उहाँहरू गलत हुनुहुन्छ। उहाँलाई म एउटा कुरा सोध्छु, त्यसो भए सूर्यबहादुर थापा र गिरिजाबाबुले जब चाहिँ उहाँले हाउस विघटन गर्नुभयो भने राजा वीरेन्द्र त्यसलाई चाहिँ स्वीकृत गरिदिनु भयो, न्यायालयले त्यसलाई चाहिँ के छ अमान्य गरिदियो। नागरिकता विधेयक चाहिँ उहाँले ल्याउनु भयो, राजा वीरेन्द्रले त्यसलाई चाहिँ गरिदिनु भयो, न्यायालयले चाहिँ गर्नुभयो। त्यो बेला उहाँले किन बोल्नु भएन त? त्यो बेला संविधानमा त यो व्यवस्था राजाले त फर्काउने त कुरा थिएन, त्यो बेला किन बोल्नु भएन त? बोल्नु पर्थ्यो नि त। अहिले किन बोलिराख्नु भएको छ त? किन भनेको राजा वीरेन्द्रले के भने म कुनै पनि विवादमा फस्न चाहदैन,
तपाईहरुले चाहिँ हरेक व्यक्ति जस्तो हाउसलाई डिजल्भ गर्नुभयो, एउटा चाहिँ के छ भने सबै चाहिँ गएर राजा कहाँ गएर हाउसलाई रिस्टोर गर्नुस् भन्नुभयो। महेन्द्रनारायण निधिलाई प्राइम मिनिस्टर बनाउने यहाँले घोषणा गर्नुभयो। तर महेन्द्रनारायणमा एउटा इथिक्स के थियो भने म अपोजिसन जो पाए त्यही चाहिँ व्यक्तिले मेरो रिकमेन्डेसन प्रधानमन्त्री हो गरे भने म प्रधानमन्त्री हुन्न। त्यो बेला चाहिँ के थियो भने एमाले प्रधानमन्त्रीको उहाँलाई नाम सिफारिस गरेका थियो र हाउस रिस्टोर गरेका थियो, किनकि यो गरे भने हाउस रिस्टोर हुन्छ। तर महेन्द्रनारायण निधिले मान्नु भएन। मलाई प्रधानमन्त्री बनाउने एमाले होइन कांग्रेसले बनाउने हो र म लेजिटिमेट प्राइम मिनिस्टर हुन्छु, त्यस्तो इथिक्स राख्ने कोही छ भने भन्नुस् न। तर त्यो बेला चाहिँ यहाँहरूले भने होइन र हाउसलाई रिस्टोर गर्नु, इभन भट्टराईजीले भन्नुभएको गिरिजाबाबुले गर्दाखेरि। तर चाहिँ के छ भने त्यो बेला उहाँले भन्नु पर्दैन थियो त। भीमहार्जुन आचार्य त्यो बेला पनि एउटा चाहिँ के छ भने अहिले किन भनिराख्नु भएको छ, नागरिकता विधेयक गर्दाखेरि उहाँले किन बोल्नु भएन त? कारण के हो त? के लाग्छ? अब यहाँले पत्ता लगाउनु पर्यो। उहाँले अहिले चाहिँ यो संविधान, उहाँ त यो संविधानको पहिले जहिले पनि लेजिटिमेसी चाहिँ उहाँमा प्रश्न उठाइराख्नु भएको छ। उहाँको व्यक्तिगत कुरा हो, उहाँको अधिकारको कुरा हो, यसलाई हामीले भन्दैनौँ। उहाँको एउटा कुरा के हो भने यो संहिता चल्दैन, उहाँको व्यक्तिगत कुरा। तर उहाँ मात्र होइन, धेरै जसो संविधानविदहरूले के भन्नुभयो भने गभर्मेन्टले यो बेला अध्यादेश ल्याउनुमाथि नै कुसित दृष्टिकोण छ भनेर प्रश्न उठाए र त्यसलाई लाछाप लगाइदिनु, लालमोहर लगाउनु राष्ट्रपतिको कमजोरी नै हो भन्ने प्रश्न उठाए। किनकि सिचुएसन के छ, 18 भित्र त हामीले यो पुस 18 भित्र अब संसदको अधिवेशन पक्का आउँदैछ। सत्तारूढ रुलिङ पार्टीभित्रको कन्फ्रन्टेसन चरम उत्कर्षमा छ, त क्लाइमेक्समा छ। हेर्नुहोस्, यो अवस्थामा राष्ट्रपतिले पक्षधरता देखाउनु भयो। मूलतः यो कम्युनिस्टको सरकार भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी सरकार जस्तो मात्रै भयो भनेर प्रश्न बारम्बार उठाइएको छ। अब तपाईँले बताएअनुसार प्रधानमन्त्री राष्ट्रपतिले व्यवहारिकता हेर्नुहुन्न, उहाँले त अहिले गभर्मेन्ट देख्नु भएको छ, रुलिङ पार्टीको गभर्मेन्ट हो, झन्डै 2/3 गभर्मेन्ट हो, उहाँलाई अरू कुरो थाहा छैन भने जस्तो तपाईँ कुरा गर्दै हुनुहुन्छ। तर राष्ट्रपतिलाई केन्द्रमा राखेर राजनीतिक दाउपेच पनि यो बिचमा भइरहेको छ। हेर्नुहोस्, त्यो त जे पनि मिल्छन् डेमोक्रेसीमा। कुनै यसले पोलिटिक्स भनेको प्योर साइन्स होइन, यो अप्लाइड साइन्स हो। एउटा कुरा भन्नु र के भन्छन् भने तर सोशल साइन्सको इथिक्स ग्राउन्ड लिमिटेसन त पक्का छ नि, बाउन्ड्री पनि त होला। बाउन्ड्री छ भने यो संविधान हो, संविधान हो। यदि राष्ट्रपतिले गर्नु भएन भने एउटा पक्षले उठाउँथ्यो। राष्ट्रपति चाहिँ के छ, एक्टिभ हुनुभयो। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको सिफारिसमा चाहिँ गएको चाहिँ कुराहरू फिर्ता गर्नुभयो, हामी तपाईँले नै उठाउनुहुन्थ्यो। एक्टिभ हुन खोज्नुभयो, उहाँ सक्रिय हुन खोज्नुभयो भने चाहिँ उठाउनुहुन्थ्यो। गर्यो चाहिँ उहाँले के भन्यो भने होइन राष्ट्रपति त प्रधानमन्त्रीको पक्ष त लिने नै हो, किनकि त्यो केपी ओली होइन नि, त्यो प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री संसदीय दलको के अरे पार्लियामेन्ट्री सिस्टमको चाहिँ हेड अफ द गभर्मेन्ट हो। त्यसकारण उहाँलाई चाहिँ के छ, ओमिट गर्ने कहीँ पनि गरेका छैन। राजा वीरेन्द्र राजा त लेजिटिमेट हो नि, म त वंश नागत हो, राजाको छोरा राजा भएको। बताउनुहोस् त कहीँ गरेको उहाँले कहिले गरे होइन। राति शेरबहादुरले देउवाले चाहिँ हाउस डिजल्भ गर्ने भनेको चाहिँ त्यो चाहिँ मान्य हुने, त्यही चाहिँ कांग्रेसले मान्ने गर्ने, सबैले मान्ने गर्ने, गिरिजाबाबुले मान्नु भएन। अनि चाहिँ अरूले गर्दाखेरि मान्य नहुने, यो कस्तो प्रकारको चाहिँ डेमोक्रेसी हो, कस्तो प्रकारको पार्लियामेन्ट्री सिस्टम हो भनौँ न, हामीले सुनौँ न यो। अनि उहाँले चाहिँ के छ, राष्ट्रपतिले गर्यो भने पनि विवाद, नगरे पनि विवादमा तान्ने, राष्ट्रपतिलाई विवादमा तान्ने हाम्रो नैतिकले यो संविधान अनुसार उल्लङ्घन गर्नुभयो भने हामी तान्न मिल्छ उहाँलाई कि तपाईँले संविधान। सिचुएसन अहिले मैले जे बताएँ नि, त्यो व्यावहारिक सिचुएसन त के हो भने मलाई तपाईँले गोली मारिदिनु हो, न्यायालयले प्रुफ पाइएन भने न्यायालयले न्यायाधीशले जाने पनि केही गर्न सक्दैन। मैले तपाईँलाई गोली मारेँ भने होइन, तपाईँले प्रुफ दिन सक्नु। तर त्यो कुराको प्रमाण राष्ट्रपतिसँग छैन होला र, किनकि प्रधानमन्त्रीसँग हुन त त्यो नियमित भेटघाट भनिन्छ। प्रधानमन्त्रीसँग मात्र नभनौँ, नेपाल कम्युनिस्ट पार्टीभित्रको कन्फल्ट्रेसनमा जब जब समस्या आउँछ त्यहाँ एकीकृत रूपमा राखेर पनि संवाद भइरहेको अवस्था हुन्छ भनेपछि त्यहाँभित्र समस्या छ आदि इत्यादिको विषय त उहाँ जानकार हुनुहुन्न भन्न सकिन्छ? होइन, जानकार त हुनुहुन्छ, किन नहुनु। प्रचण्ड दौडेर राष्ट्रपतिसँग भेट्ने, अनि चाहिँ के छ, मैले राष्ट्रपतिसँग भेटेर यो कुरा भने मलाई के अरे झुक्याएर लग्यो चाहिँ भने उहाँ बच्चा हो र? यस्तो कुरा गर्ने चाहिँ भूतपूर्व प्रधानमन्त्री, यस्तो 42 वर्षको चाहिँ के छ भने 42 सालदेखि चाहिँ पार्टी चलाएको व्यक्ति, उहाँले मलाई झुक्याएर लग्यो भने भन्न मिल्छ?
आफू चाहिँ डिसिजन नगर्ने, दौडेर चाहिँ के छ राष्ट्रपतिजी कहाँ जाने र आफू यहाँ आएर चाहिँ विवादित बनाउने। उहाँले आफै सोच्नु पर्यो नि। सबैजना गएर चाहिँ भने होइन राष्ट्रपतिजी कहाँ, झलनाथजी, प्रचण्डजी, माधव नेपाल, वामदेवहरू गए छैन चाहिँ माधव के अरे राष्ट्रपति कहाँ गएछ कि छैन? उहाँले बोलाएको कि गएको? उहाँले मैले भन्दाखेरि के हो भने आफै के अरे फाइदा हुने भने जाने कुराहरू गर्ने, आफै तलमाथि बन्ने भने राष्ट्रपतिलाई ठोक्ने, प्रधानमन्त्रीलाई ठोक्न नसक्ने राष्ट्रपतिलाई गएर ठोक्ने त संविधान अनुसार हो नि। यदि चाहिँ यो प्रधानमन्त्रीको सिफारिस र सल्लाह अनुसार राष्ट्रपतिले के अरे संवैधानिक राष्ट्रपतिले अथवा राजाले गर्ने हो, जो उहाँले मैले भने उहाँले डेथ बडीमा पनि सही गर्नुपर्ने हो भने उहाँले गर्ने हो। त्यसकारण उहाँलाई चाहिँ तपाईँले रोक्नुहोस् न, सडकमा शान्तिपूर्ण जुलुस निकाल्नुहोस्। तपाईँले चाहिँ के छ भने अध्यादेश कोर्टमा चाहिँ के छ भने मुद्दा हाल्नुहोस्, अथवा चाहिँ के छ भने चाहिँ संसद बोलाएर चाहिँ 60 दिनभित्रैमा यसलाई चाहिँ के छ भने अध्यादेश खारिज गर्नुहोस्। नियम त छ नि यहाँ, संविधान तपाईँहरूले बनाएको हो, प्रचण्डले बनाएको हो, झलनाथले बनाएको हो, माधव नेपालले बनाएको, शेरबहादुरले बनाएको, रामचन्द्रजीले बनाएको। त्यसकारण यो संविधानमा त प्रावधान त छँदैछ नि। तपाईँले यो प्राइम मिनिस्टरको एगेन्स्टमा चाहिँ तपाईँले चाहिँ अविश्वासको प्रस्ताव लानुहोस् कि तपाईँले राजीनामा दिने भने पार्टीले राजीनामा माग्दैछ भने राजीनामा दिने पार्टी ठुलो कि संविधान ठुलो? पार्टीको विधानमा पनि राजीनामाको कुरा छैन। मैले राजीनामा माग्दैछु भनेर भन्दाखेरि यो संविधानलाई त कागजको खोस्टो फाल्दिए पनि हुन्छ। तर एउटा नबुझेको कुरा, अब आलङ्कारिक राष्ट्रपति कहाँ हजुर चिज के छ? त्यसरी नेताहरू दौडिराख्नु भएको छ, त्यो पनि पार्टी पोलिटिक्सको मामिलालाई लिएर। त्यहाँ के संवाद हुन्छ? राजा कहाँ दौड्या होइन, चाहे ज्ञानेन्द्र कहाँ दौड्या, चाहे वीरेन्द्र कहाँ दौडेको। पश्चिम गेटमा 2051 सालमा गिरिजा प्रसाद कोइरालाले जब हाउस विघटन गर्नुभयो, हाउसलाई रिस्टोर गर्नको लागि नेपाली कांग्रेस एमाले सबै पार्टीहरू पश्चिम गेटमा दौडेर दरखास्त हाल्नुपर्ने गएको हो कि होइन? हैन, राजाले मान्नु भएन, होइन म चाहिँ विवादमा पर्दिनँ भनेर उहाँले तुरन्त गर्दैन। अरू पनि देशमा छ, अमेरिका, ब्रिटेनमा पार्लियामेन्ट, आखिर ब्रिटेन नै जननी हो यसको। उहाँले प्राइम मिनिस्टर चाहिँ के छ भने मार्गरेट थ्याचर, उहाँले जान्नुभयो यो मलाई हाउसलाई डिजल्भ गर्नुभयो, समय छँदा पनि हाउसलाई डिजल्भ गर्नुभयो। बस 15 मिनट उहाँले गाडीमा बस्नुभयो, बकिङम प्यालेस इलिजाबेथसँग भेट्नुभयो, एउटा लेख्नुभयो राजीनामा दिनु र हाउस डिजल्भ गर्नु भनेको, त्यही लेजिटिमेट भयो। र डेट पनि उहाँहरूले फिक्स गर्ने हो, डेट पनि निर्वाचन आयोगले फिक्स गर्ने होइन, उहाँले गर्ने हो। र त्यहाँ चाहिँ चुनाव भयो। त्यही त हामी कहाँ चाहिँ राष्ट्रपति कहाँ यो हिसाबको लाइन लाग्नुपर्ने के छ त? हामीले त आलङ्कारिक बनाएका छौँ, संवैधानिक बनाएका छौँ, लाइन लाग्नुपर्ने परिस्थिति के हो त्यहाँ? आफ्नो फाइदाको लागि राष्ट्रपतिलाई बिराह नपार्ने। मैले भने नि सबैजना भेट्ने पनि जाने, निम्ता भएर जानुभयो। किन निम्ता? होइन, त्यो गलत हो। के अरे प्रचण्ड, झलनाथजी, माधव नेपाल, वामदेव, यो प्रधानमन्त्री त जानै पर्छ। प्रधानमन्त्री गएन भने त एउटा प्रश्न उठ्छ कि प्रधानमन्त्रीले हेड अफ द स्टेटको सम्मान गर्नु भएन। खै ठिक छ, त्यो तपस्वीको रह्यो ल, खै ठिक छ। उहाँहरू किन जानुहुन्छ? अरू चाहिँ उहाँ चाहिँ जानुभयो तपाईँको बोलावट भएर जानुहुन्छ? होइन, उहाँहरू दौडेर के जानुभयो भने तपाईँको हामी महाभियोग लगाउँदैन, यो जति पनि कुराहरू छ यो झुटो हो, हामीले तपाईँलाई समर्थन गर्छु, यो कुनै पनि महाभियोगको कुरा छैन भने दौडेर। डर के भयो त उहाँहरूलाई? उहाँलाई भयो कि मलाई चाहिँ प्राय सबैजनाले के भन्यो भने राष्ट्रपतिको चाहिँ महाभियोग लगाएर हटाउने कुरा भइरहेछ भने यसको अकलङ्क भनौँ न व्यवहारिकमा, यो मेरो टाउकोमा जान्छ भने दौडेर जानु। अहिले म टिभीमै भन्दैछु, उहाँले जानु सार्वजनिक भन्दैछु। उहाँले किन बोलाउने? भोलि चाहिँ अब के अरे महाभियोग लगाउनुहोस् न, उहाँले किन भन्ने कुनै माननीयलाई तपाईँले मलाई सहयोग गर्ने किन भन्नु? भोलि 5 वर्षपछि त उहाँ फेरि चाहिँ सडकमै आउनुहुन्छ नि। अब तपाईँले महाभियोगको प्रश्न त ल्याइहाल्नुभयो। अब हाउस सुरु भइसकेपछि प्रधानमन्त्रीलाई अविश्वास, राष्ट्रपतिलाई महाभियोगसम्मका चर्चा सुनिएका छन्। भागभण्डा यसरी भयो रे रुलिङ पार्टीभित्र, झलनाथ खनाल राष्ट्रपति, प्रचण्ड या माधव कुमार नेपाल प्रधानमन्त्री, एकजना अध्यक्ष, यो खालको भागभण्डा भयो भनेर यसरी राजनीतिक बजार तातिएको छ। यसको सिलसिला अब कसरी सुरु हुन्छ?
भनिएको छ यसरी, कथा यसरी बुनिएको छ, नहोला भन्न पनि सकिन्न, पोलिटिक्स हो। प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश त ल्याइहाल्नुभयो, पार्टी फुटाउन सजिलो हुने गरेको राजनैतिक दल सम्बन्धी अर्को प्रस्ताव आउँदैछ, त्यसलाई राष्ट्रपतिले तपाईँले भन्नुभयो संवैधानिक व्यवस्था लाल छाप त लाउनै पर्छ, चाहे त्यो जेसुकै होस्। तपाईँले भन्नुभयो चाहे डेथ बडी किन नहोस् उहाँले लाल छाप लाउनु पर्छ, तपाईँले प्रश्न भन्नुभयो। भोलि मानव राजनीतिक दल सम्बन्धी प्रस्ताव आयो त्यसमा प्रस्ताव पनि मन्त्री परिषदबाट प्रधानमन्त्रीबाट आयो भने जे प्रस्ताव पनि उहाँले गर्नै पर्यो। राजा वीरेन्द्रले पनि गरे, ज्ञानेन्द्रले नगरेका पनि उदाहरण छन्, तर तपाईँले त्यो बेलाको सिचुएसन बताउनु भयो। खै ठिक छ, नगरेको उदाहरण मैले चाहिँ त्यो एउटै केयरटेकरको जस्तो एउटा कुरा मैले यो प्रधानमन्त्री केपी ओली अविश्वासको प्रस्ताव लागेर उहाँ प्रधानमन्त्रीबाट हट्नुभयो भने अथवा त्यो प्रक्रिया सुरु भयो भने उहाँले चाहिँ कोही कुरा गर्यो भने तपाईँको त चाहिँ प्रधानमन्त्री लेजिटिमेटै भएन, किन तपाईँको कुरा त त्यो रोकिन सक्छ अर्थात् रोकिन्छ रोक्नै पर्छ त्यसमा। रोक्नै पर्छ। हस्, यो प्रश्न पार्नुभयो। अब यहाँ प्रश्न के उठिरहेछ भन्दा राजनीतिक दल सम्बन्धी प्रस्ताव उठ्दैछ, प्रधानमन्त्रीले फेरि तत्कालीन एमाले नामको पार्टी दर्ता गरेर रेडी राख्नु भएको छ भनिएको छ, तर त्यसलाई खण्डन पनि गरिएको छ बारम्बार। उहाँले राजनैतिक दल सम्बन्धी प्रस्ताव ल्याउनुहुन्छ, त्यसलाई पनि राष्ट्रपतिले तपाईँ प्रमाणित गरिदिने, संसद सुरु भइसके पछाडि त्योभन्दा अगाडि वर्तमान सत्तारूढ नेकपा फुट्ने, निर्वाचन आयोगमा दर्तै हुने, अब संवैधानिक परिषद सम्बन्धीका नियुक्ति नै अगाडि बढ्ने, तर ती अध्यादेश अब संसद अधिवेशन सुरु भएको 60 दिनभित्रमा प्रमाणित गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था। भएन भने के, यो विषय अदालतमा पक्का पुग्ला, उसले दिने निर्णय अन्तिम निर्णय होला। तर त्यो बिचमा यसले 60 दिनभित्र त लेजिटिमेट पाउने भयो, अदालतले यसलाई खारेज गरिदियो भनेको अवस्था के हुन्छ? एउटा यो प्रश्न, यसले राष्ट्रपतिको गरिमामा प्रश्न उठाउँछ या न्यायालयको गरिमामा प्रश्न उठाउँछ? एउटा यो एक नम्बर विषय यो हो। दोस्रो विषय, अविश्वासको प्रस्ताव अघि बढ्ने, प्रधानमन्त्री हट्दै जाने, त्यसको 5-6 महिना प्रकारान्तरमा राष्ट्रपतिलाई पनि महाभियोगसम्म लगाउने, यो खालका विषय चर्चामा छन्। सुन्नु भएको छ कि छैन? यो विषय कसरी निमेटाउनुहुन्छ? के लागिरहेछ यहाँलाई? यो कुराहरू धेरै सुनिरहेछ। एउटा कुरा त पहिला के सोध्नुभयो भने अध्यादेशबाट चाहिँ यो चाहिँ नियुक्ति हुन्छन्, 60 दिनभित्र चाहिँ त्यो पास गराउनु पर्छ, पास भएन भने के गर्ने? दुईटा प्रक्रिया छ। राष्ट्रपतिको प्रश्न उठ्ला नि त्यहाँ, उहाँले त उठ्दैन। उठ्दैन। जस्तो उदाहरणको लागि त्यो बेला किन उठिएन त? जब गिरिजाबाबुले चाहिँ होइन, मनमोहन अधिकारीले हाउसलाई डिजल्भ गर्नुभयो, राजा वीरेन्द्रले रिकमेन्ड सही गरिदिनु, यो कुरा कोर्टमा गयो, कोर्टले त त्यसलाई रिस्टोरै गर्यो, राजा वीरेन्द्रको कुरा पनि मानेन। त्यो बेला त यो कुरा उठिएन, किनकि ऊ राजा वीरेन्द्रले के भन्यो भने यो संविधानमा त म कन्स्टिट्युसनल हेड हो, मलाई चाहिँ मन्त्री परिषदले जे निर्णय गर्छ म सही गरेर पठाइदिन्छु, बाँकी चाहिँ तपाईँहरू जानुहोस्। त्यो त राम्रो कुरा हो। राष्ट्रपतिको डिग्निटीमाथि यहाँ प्रश्न उठ्दैन? त्यसो उठ्दैन। मानौ त्यो अध्यादेशले भोलि कानुनी रूप लिएन भने पनि, लिएन पनि चाहिँ उठ्दैन। प्रधान न्यायाधीशको विषय त यो संवैधानिक परिषदमा उहाँ समेत हुनुहुन्छ नि। उहाँ समेत। त्यही भएर चाहिँ एउटा कुरा के भयो भने म यहाँलाई प्रश्न पारौँ, एउटा कुरा त कस्तो भयो भने 60 दिनभित्र त्यसलाई अमान्य चाहिँ खारिज गर्न सक्छ संसदले। तर यहाँ कुरो के उठ्यो भने यहाँलाई एउटा त्यो नियुक्तिलाई के गर्ने भन्ने हो। तर नियुक्ति अथवा चाहिँ पार्टी चाहिँ गठन भयो भने त्यो 60 दिनभित्रको चाहिँ लेजिटिमेट हुन्छ। त्यस पछाडि के हुन्छ? त्यस पछाडि चाहिँ नियुक्तिहरू लेजिटिमेटै हुन्छन्। तपाईँले गएर चाहिँ कोर्टमा चाहिँ कोर्टले त्यसलाई खारेज गर्यो भने त्यो लेजिटिमेट हुन्छ? होइन, कोर्टले खारिज गरेपछि त कसैले रोक्न सक्दैन, त्यो कोर्टमा जान्छ। कोर्टमा जान्छन् कि यो त के अरे 60 दिन कटेको अवस्थामा यो त अध्यादेशै खारिज भयो, अध्यादेश खारिज भएको हुनाले यो नियुक्तिहरू पनि खारिज होस् भनेर। तर त्यो अध्यादेशको प्रक्रिया सुरु हुँदा त प्रधान न्यायाधीश स्वयं संवैधानिक परिषदमा हुनुहुन्छ। त्यही भएर त चाहिँ के हो भने उहाँले चाहिँ गइसकेपछि त्यसलाई लेजिटिमेटलाई अब त कोर्टले गर्ने कुरा मलाई त थाहा भएन। तर प्रधान न्यायाधीश आफै हुनुहुन्छ, त्यही त। त्यसकारण त्यति सजिलो छैन र कुनै पनि जस्तो अब त उहाँ आफै हुनुहुन्छ, भोलि चाहिँ के छ भने पार्टी चाहिँ के भयो भने खोल्ने चाहिँ अध्यादेश गयो राजनीतिक दलहरू, अनि भोलि चाहिँ के छ उहाँले त पार्टी खोल्नुहुन्छ बाइदिए। जस्तो हिजो पनि अस्ति पनि माधव नेपालजीले भन्नुभयो,
अनि त्यो भइसकेपछि के हुन्छ भने पार्टी त नयाँ खुल्छन् 60 दिनभित्र। अब भोलि 60 दिनभित्र यो अध्यादेश पास हुँदैन, अब त्यो पार्टीको डिजल्भ त राख्नु भएन नि, त्यो पार्टी त खुलिहाल्छन्। त्यसकारण के हो भने तपाईँले जति गरे पनि अब यो पार्लियामेन्ट्री सिस्टमको यो प्रो एन्ड कन्स भन्छन्, यसलाई दोष र गुण भन्छन्, त्यो 60 दिनभित्रसम्म लेजिटिमेट हुन्छ। अब बाँकी कोर्टले डिसिजन दिने। अध्यादेशै खारेज भयो भने पार्टीको हैसियत कायमै रहन्छ, नियुक्तिको हैसियत कायमै रहन्छ। अब बाँकी कोर्टले चाहिँ डिसिजन दिन्छ। राष्ट्रपति र प्रधानमन्त्रीमाथिका प्रश्न उठाएका छन् नि, यो अविश्वासको प्रस्ताव, महाभियोगको विषय। डेमोक्रेसीमा अर्थात् पार्लियामेन्ट्री सिस्टममा जो कोही प्रधानमन्त्री एकैछिन हुन पनि सक्छ, हट्न पनि सक्छ, मन्त्रीहरू तपाईँले त्यो बताउनु भयो। तर यहाँ त सिस्टममाथिकै प्रश्न, कन्स्टिट्युसन हेडमाथिकै प्रश्न उठिरहेछ नि, यहाँ त राष्ट्रपतिमाथिकै प्रश्न पनि उठाइयो। पक्षधरता देखाउनु भयो, त्यसकारण अब भन्ने यसरी चर्चा सुरु भयो। भागभन्दा पनि लागे, त्यसरी चर्चा आछ। एउटा कुरा के हो भने बोल्न त जे पनि नेपालमा छुट्छ। यही मुलुक हो अहिले राजा चोर चाहिँ देश छोड के भएको हो। अहिले यही देश हो कि चाहिँ के हो भने अहिले सडकमा राजा आऊ देश बचाऊ भनेर, अरू देशमा चाहिँ राजा नभएको देश एन्टी करेन्ट सिचुएसन, अहिले करेन्ट सिचुएसन छ। दोस्रो कुरा यहाँ बाँकी नै के छ, राष्ट्रपति सम्मानीय राष्ट्रपतिले जुनै काम गर्ने हो भने यहाँहरूले पनि एउटा चाहिँ पत्रकारहरू, मिडियाहरू चाहिँ र कानुनविदहरूले के देख्नु पर्यो भने यो संविधानमा जे जस्तो गल्ती र सही छ भने यो संविधान हेर्नु पर्यो। यो संविधानमा कहीँ लेखिया छैन कि कुनै पनि अध्यादेश अथवा केही मन्त्री परिषदको सिफारिस भयो भने उहाँले कानुन व्यक्ताहरू कानुनसँग सोध्ने भने कहीँ लेखिया छैन। तर सोध्नुभयो भने किन सोध्यो पनि त भनिन्न, किन सोध्यो पनि एक्टिभ हुनुभयो, किन सोध्यो पनि भनि बडा राम्रो प्रश्न यहाँले दिनुभयो, यहाँले आफै एउटा। त्यसकारण यो मैले सोद्धाखेरि किन सोध्यो त कसैले भन्दैन होला नि त, किन भन्दैन? प्रधानमन्त्रीकै मान्छेहरू प्रधानले चाहिँ सिफारिस गरेर त्यही हो कि यो संविधानमा कानुनविदसँग सोध्यो भने उहाँ एक्टिभ हुनुभयो भने एक्टिभ हुनु त्यो पनि डर भयो। अनि यहाँ विषय कसरी उठ्यो भने नि, अब हुन त यो संविधानले संसद विघटनको परिकल्पना त्यो छुट प्रधानमन्त्रीलाई अहिले दिएको छैन। तर अब कु हुने भनेको कुरा त वैधानिक हुन्न नि त फेरि, होइन? त्यो त वैधानिक हुन्न कुनै पनि कुरा। कु आफैमा अवैधानिक भइसके पछाडि त्यही त अवैधानिक भइसकेपछि त यहाँ जे पनि होला भन्ने खालको चर्चा छ। भोलि अब यो संविधानको व्यवस्थाले 3 महिनासम्म त सङ्कटकालको परिकल्पना पनि गरेको छ, त्यो फेरि मन्त्री परिषदले नि सिफारिस गर्छ। भोलि गर्ने कि नगर्ने, के गर्ने भोलि सम्भावना त त्यो होला नि, के गर्ने? परिस्थिति देशमा त्यस्तो आएछ, भोलि सङ्कटकाल चर्चा त त्यसरी पनि सुरु भयो। यो देशमा सङ्कटकाल हुनसक्छ आदि इत्यादि लगायतका जसरी व्याख्या गरिएको छ, हुँदै हुँदै अन्तमा यो संविधानलाई डिरेल गर्ने, भ्याकुम क्रिएट गर्ने, सिस्टमलाई कोल्याप्स गराउने। दुईटा कुरा छन्। यदि म यहाँसँगै सल्लाह लिन्छु, भोलि यदि मन्त्री परिषदले प्रधानमन्त्रीले सङ्कटकाल लगायो भने राष्ट्रपतिले सही गर्ने कि नगर्ने? सही गरिएन भने एक्टिभ के हुन्छ भने हेड अफ द स्टेट हुन्छ, सही गरे भने कन्स्टिट्युसनल हेड अफ द स्टेट हुन्छ। त्यो बेला यहाँले के गर्ने? उहाँले त गर्नै पर्छ। त्यो प्रधानमन्त्रीलाई रोक्न नसक्ने, प्रधानमन्त्रीलाई कन्ट्रोल नगर्न सक्ने अपोजिसनले, अनि त्यो कुरा गएर चाहिँ के छ भने हेड अफ द स्टेटलाई ठोक्ने भनेको यो चाहिँ के छ भने मोरली मिलेन। जस्तो अहिले मलाई यो दुईवटा कुरा सोध्नु होला, अहिले धेरै कुरा आएछ, म आफै यहाँलाई भन्छु। सभामुखले किन गएन हो, सभामुखको रोल के हो, र कन्स्टिट्युसनल परिषदले कसरी सिफारिस गर्ने हो, यो पनि प्रोसेस चाहिँ। र दोस्रो कुरा अहिले एकदम महारानीहरू कुराहरू आइरहेछन्, अनि त्यो दुईटा कुरा मलाई एकचोटि सोधिदिनु बताउनुहोस् न। म भन्छु राष्ट्रपतिको ठाटबाँटदेखिको विशेष संवैधानिक परिषदमा त अब त्यही त अध्यादेश स्वीकृत गर्ने मामिलामा यसरी प्रश्न उठाइएको छ, विपक्षी दलको नेता बिना, सभामुख बिना यसरी प्रक्रिया अघि बढ्यो र पनि लालमोहर लगाइयो, यसरी व्याख्या गरियो। राष्ट्रपतिको ठाटबाँटका विषय बाहिर आएछ। दुईटै कुरालाई जवाब बताउनुहोस्। एउटा कुरा त पहिला यो संवैधानिक परिषदलाई, डेमोक्रेसीमा के हुन्छ, संवैधानिक परिषद किन राखिन्छ भनेर नियुक्तिहरू गर्दाखेरि अपोजिसनको लिडर चाहिँ हरेक कुराहरू राखेका हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, सभामुख हुन्छन्। यिनीहरूले अध्यक्षले प्रधानमन्त्रीले गरेको सिफारिसमा त्यो व्यक्तिमा केही अभियोग लागेको छ कि, कुनै क्राइममा फस्नु भएको छ कि, भ्रष्टाचारमा फँसेको छ कि, त्यसलाई अध्ययन गर्ने हो। मेरो मान्छे राखिदिने, गृह छलफल गर्ने, त्यो संवैधानिक परिषदको चाहिँ कहीँ विषयमा कहीँ छैन।
दोस्रो कुरा यहाँलाई सभामुख गलत हुनुहुन्छ। सभामुख त 100% गलत हो। किन गलत हो भने सभामुख भनेको सम्मानित पद हो, गरिमामा। म यस 2 मिनट राखौँ। गरिमा पद हो। उहाँले चाहिँ पार्टीभन्दा बाहिरको कुरा हो। उहाँले चाहिँ के छ भने संवैधानिक परिषदमा राष्ट्रिय के अरे प्रतिनिधि सभाको सभामुख मार्फत जाने। उहाँले गृह कार्य उहाँले गर्ने होइन, गृह कार्यमा उहाँको कुनै भूमिकै हुँदैन। दोस्रो कुरा यहाँलाई भन्छु, उहाँले नगएको चाहिँ कुराहरू जुन आएछ, योभन्दा सभामुख त दमना ढुङ्गाना राम्रो गरे हो, योभन्दा त राजेश्वर देवकोटाले राम्रो गरे हो। राजेश्वर देवकोटा सभा के राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। सूर्यबहादुर थापाले अविश्वासको प्रस्ताव कृतिनिधि बिष्टको चाहिँ गर्यो। अनि के छ भने त्यहाँ दरबारको प्रेसर आला के होला, उहाँले चाहिँ के अरे इनरोल गर्नु भएन, दर्ता गर्नु भएन। अनि के भन्यो भने सूर्यबहादुरले त्यसो भए चाहिँ हामी सभा राजेश्वर देवकोटाको विरोधमा चाहिँ हामी यो चाहिँ अविश्वासको प्रस्ताव ल्याऊ। उसले राजीनामा दिनु। अनि राजा के भन्यो, तिम्रो विरोधमा त कुनै प्रस्तावै आएको छैन। म 1 मिनटमा यो चाहिँ आएकै छैन, किन राजीनामा दिने? होइन सरकार, राष्ट्रिय पञ्चायतको अध्यक्ष एउटा सम्मानित पद हो। यसमा चाहिँ के छ भने यसको प्रश्न आउने एउटा चाहिँ ठुलो चाहिँ नैतिकको प्रश्न, म राजीनामा दिन्छु। सभामुखले जुन गर्नुभएको छ त्यो पार्लियामेन्ट्री सिस्टमको टोटली विरोधमा गर्नु। ओके, अब राष्ट्रपतिको ठाडबाट अब सुन, अब राष्ट्रपतिको ठाडबाट म यहाँलाई भन्छु, कृपया छोटोमा है। म भयो भने तुरन्त राजीनामा दिन्थे। अरू दोस्रो कुरा चाहिँ राजीनामै दिनु, राजीनामा दिन्थे। सभामुखले त्यो गर्ने मिल्दैन। उहाँ त पार्टीको सभामुखको मामिला। राष्ट्रपतिको ठाडबाट, राष्ट्रपतिको ठाडबाट के हो भने मैले यो कुराहरू राखेका थिएँ। यो कुराहरू चाहिँ के छ, धेरै कुराहरू भइरहेछन्। यसलाई चाहिँ एउटा हामी चाहिँ गरौँ। एउटा कुरा, राष्ट्रपति व्यक्ति होइन, उहाँ संस्था हो। दोस्रो कुरो, उहाँ सेनाको परमाधिपति, प्रधान सेनापति पनि भन्दा माथि हो। उहाँलाई हामीले राख्दाखेरि अहिलेको सेनापति त धेरै, प्रधान सेनापति धेरै सज्जन, धेरै बलादमी, धेरै चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ। कसैले चाहिँ उहाँलाई प्रशंसा पनि गर्दैन, तर उहाँले चाहिँ जुन सुधार गर्नुभएको छ, खैर यो त अर्को कुरा भयो। यतातिर चाहिँ उहाँले हामीले के भन्यो भने केही कुराहरू चाहिँ जनता आएको छ त्यसलाई हामी गरौँ। उहाँले मान्नु भएन। राष्ट्रपतिको सुरक्षा व्यक्तिगत उहाँको सोखको विषय होइन, राष्ट्रपतिको सुरक्षा हाम्रो सेनाको सुरक्षा हो। भोलि बाइदिवे नहोला, बाइदिवे के भइदियो भने त्यो सारा रिस्पोन्सिबिलिटी हामीमा आउँछ। त्यसको जिम्मा तपाईँ लिनुहुन्छ, त्यो त राम्रै भनेको। र अहिले जुन एउटा तामझाम भन्नुहुन्छ, महारानी जस्तो भनेको एउटा संसदले भने हो, उहाँले एउटा कुरा त गरे हुन्छ नि। यो सडकमा भन्नुभन्दा उहाँ त माननीय हो नि। उहाँले आफै प्रस्ताव संसदमा लगेर राष्ट्रपतिलाई यो कुरा सुविधा दिनुपर्छ, यो तामझाम राख्नु हुँदैन भने संसदमा पेश गरे भइहाल्यो नि। एउटा नियम बनाइदिए भइहाल्यो नि। विवादमा नतार्नु। त्यो त सेनाले पनि अब त्यसमा हस्तक्षेप गर्न मिल्दैन, किनकि संसदमा। अब निचोड यो कार्यक्रमको यसरी टुङ्ग्याउँ, मसँग समय सकिएकाले नै प्रधानमन्त्रीबाट अथवा मन्त्री परिषदबाट जे सिफारिस आए पनि त्यो रोकिनेवाला छैन अहिले। चाहे त्यो सङ्कटकालको होस्, चाहे संसद डिजल्भकै मामिला, यो संविधान विपरीत नै आयो, जे आओस् त्यो संविधानले रोक्दैन। यो संविधान भन्दा माथि कोही पनि छैन। अवैध मामिला नि मानौ, अवैध मामिला नि आयो भने त्यसलाई राष्ट्रपतिले, त्यो त मन्त्री परिषदले थाहा पाउनु पर्यो। राष्ट्रपतिले चाहिँ स्वीकृत गर्नु। राष्ट्रपतिले स्वीकृत, मैले भने डेड बडी र बिहाको मामलामा त गर्नु पर्यो भने। महत्त्वपूर्ण समय दिनुभयो, यो संवादका लागि तपाईँलाई धन्यवाद। यहाँलाई पनि बोलाउनु भयो, बडा राम्रोसँग सोध्नुभयो, समय कम भयो, अरू कुराहरू पनि राख्थेँ। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राष्ट्रपतिका सल्लाहकार लालबाबु यादवसँग समसामयिक राजनीतिलाई केन्द्रमा राखेर राष्ट्रपतिका विषय बाहिर जसरी चर्चामा आएका छन्, विवादित बनाउने प्रयत्न गरिएका छन्, यो विषयमा प्रस्ट्याउने प्रयत्न गरौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्।